यस्तो चाहिँ गर्न नहुने किन लाग्दो र छान कामसम्म त्यसरी गरेको त हामीले देखेका छौँ नि. त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ मतलब के छ त्यो भिडियो चाहिँ तत्कालै चाहिँ मतलब यहाँ प्रहरीले सबै चाहिँ कब्जामा लिँदा लिँदै भिडियो बाहिर आइसकेका छ भनेपछि यो चाहिँ कसरी आयो त? यो त ठुलो प्रश्न हो यो. किनभनेदेखि प्रहरी नगइकन त्यो ढोकै खुल्या छैन, ढोकै खुल्या छैन प्रहरी नगइकन. त्यसले गर्दाखेरिमा त्यो दानबहादुर मल्ल त्यो चाहिँ होटलवाला चाहिँ होटलको मालिक यिनीहरूलाई नै चाहिँ वास्तवमा अब किशोरको नामहरू धेरै लिइरहेछन्, अब यिनीहरूबाटै चाहिँ मतलब प्रकट गराउनु पर्ने ओकाल्नु पर्ने पो देखियो त. यहाँ त यो घटना हुनुभन्दा अगाडि पूर्व तयारीका साथ भएको छ र त्यही पनि सत्ताका नजिकका मान्छेहरू सबै लागेर ठुलो ग्रान्ड डिजाइन ठुलो षड्यन्त्र भयानक तयारीसँग गरेका छ. यो यहाँ त सबैले टाउको दुखाइ छ, रवि हिलामी छाने सबैले टाउको दुखाइ छ. उता के छ भने जनताको मात्रै आई आई भएको हो क्या त सर्वसाधारण त्यही पनि किचिएका मिचिएका थिचिएका चाहिँ पिसिएकाहरू जो चाहिँ मतलब आँसुको आलमा डुबेकाहरू बिचराहरू जसको कोही छैन, जसको आवाज सुनिदिने कोही छैन, पीडा सुनिदिने कोही छैन, पीडाको आलमा परेकाहरू तिनीहरूको चाहिँ बाहेक अरू त रवि लामिछाने त सबैको लागि त टाउको दुखाइ भइरहेको छ. त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो भरतपुर अब त्यहाँलाई चाहिँ मजाले प्रचण्डले आफ्नो अब राजनीति बाँकी जीवनको राजनीतिको लागि कन्स्टिच्युएन्सी निर्वाचन क्षेत्र पोटेन्सियल एरिया आफ्नो राजनीतिक आधार भूमि बनाउने त्यसको लागि सङ्कल्प अठोट सम्पूर्ण गरेर अब चाहिँ मजाले उनी प्रधानमन्त्री भए बेला पनि सम्पूर्ण बजेट सोरेर चारैतिरबाट सोरेर त्यहाँ हालेका र त्यति मात्रै होइन त्यसपछि उनले लगातार चाहिँ सेटिङ चाहिँ त्यहाँको चाहिँ मुख्य पदहरूमा जस्तो न्यायाधीशकै पद जस्तोमा त्यहाँको कुनै पनि पदमा अब त्यो दानबहादुर मल्ल त तपाईँको दानबहादुरजी त तपाईँको चाहिँ के छ भने प्रचण्डको चाहिँ पोष्य पुत्र जस्तो अब उनको चाहिँ पहिले त अब चाहिँ मजाले उनको आफ्नो सुरक्षाको जिम्मेवारी नै लिने प्रचण्डको त्यो बेलामा जुन बेलामा प्रचण्डलाई बढी सेक्युरिटी थ्रेट थियो त्यहाँ प्रयोग गर्ने पनि किशोर श्रेष्ठले त्यो बेला 5-6-7 महिना अगाडि प्रयोग गर्नेहरू पनि त्यही पृष्ठभूमिमा भएकाहरू हुन्. अहिले यो यत्रो ठुलो भयानक ठुलो षड्यन्त्रको चाहिँ यत्रो ग्रान्ड डिजाइन यत्रो तानामाना बुन्नेहरू यत्रो बन्दोबस्त मिलाउनेहरू पनि तिनै त्यही पृष्ठभूमि भएका मान्छेहरू हुन्. तपाईँले अघि घुमाउरो पारामा भन्ने सक्नु भएको छ कि ठुला माछाहरूको संलग्नता छ एकदम ठुला माछा र मा सबभन्दा ठुलो भूमिका भएका चाहिँ व्यक्तिले उही चाहिँ केही व्यक्तिहरूको नामै किटेर यिनीहरूले गर्दाखेरिमा यिनीहरूले चाहिँ मलाई चाहिँ यिनीहरूका व्यवहार यिनीहरूका मलाई यति पक्षपात गरे यति अन्याय गरे जसले गर्दाखेरिमा म अब सिसाड गर्दैछु भनेर नामै किट्याएको छ ऊ बेलामा. म त्यो कम्पनीमा काम गर्दाखेरिमा फलानाले मलाई त्यो बेला पीडा दिएको थियो अन्याय गरेको थियो त्यस हुनाले म आत्महत्या गर्छु भनेर अहिले आएर आत्महत्या गरिरहेको छ र त्यो पनि के छ भने त्यसरी चाहिँ त्यस्ता कुरालाई लिएर चाहिँ म चाहिँ उसलाई लगाएर चाहिँ लगाएन र उसले यहाँ बोल्न पाएको छैन उसलाई लगाएर चाहिँ करेपच्याप पारेर रातारात अफिसबाट चाहिँ थुतेर लगेर अफिसबाटै थुतेर लगेर उसलाई चाहिँ थुनामा हाल्नु रविलाई थुनेर हाल्नु भनेर त उसलाई बलिको बोको बनाएको हो भन्ने कुराको यी सबै सर्कमस्टेन्सियल एभिडेन्सहरूले चाहिँ त्यस्तै पुष्टि गर्छन् हेर्नुहोस् त्यो चाहिँ मलाई चाहिँ अब अलिक यकिन भन्न सकिनँ तर दाँत मैले अलिक दोहोऱ्याएर हेर्दाखेरिमा दाँत फुस्किया जस्तो नि लाग्छ तर चाहिँ मैले त्यो चाहिँ यकिन छ भन्न सक्दिनँ. तर शरीरमा निलडाम चाहिँ छ मजाले छ. मान्छेले अब चाहिँ मजाले त्यत्रो चाहिँ अब सम्पत्ति जोड्या छु भन्छ होइन अब त्यत्रो 1.5 करोड जतिको सम्पत्ति जोड्या छु भन्छ अब त्यत्रो सम्पत्ति जोडेको मान्छेले त अब त्यसलाई चाहिँ अगाडि बढाउँदै जाने आफ्नो परिवारलाई श्रीमतीलाई नि माया गरेको देखिन्छ श्रीमतीलाई तिमीलाई भयो यो चाहिँ भनेर नि भन्या देखिन्छ. अब त्यसरी चाहिँ गर्ने मान्छेले अब चाहिँ मजाले आत्महत्या नै रोज्नु पर्ने स्थितिमा चाहिँ उसका चाहिँ देखिँदैन. उसले त्यहाँ छोड्यो अरे ल भनौँ न उसले News 24 छोड्यो शालिग्राम पूर्ण सैनीले News 24 छोडेर अर्को कम्पनीमा माउन्टेन टिभीमा गएको कति भइसक्यो त्यो छोडेको कति भइसक्यो उता छोडेर यता आएको कति भइसक्यो अब आएर पुरानो ठाउँमा पुरानो कम्पनीमा केही व्यक्तिहरूको कारणले मलाई चाहिँ अलिकति हट भएको थियो अथवा मलाई शोषण भएको थियो मलाई चाहिँ केही अन्याय भएको थियो अब भनेर त्यो सम्झेर त्यो कल्पेर अनि अहिले आएर अब म चाहिँ आत्महत्या गर्ने खिचिएको मोबाइल भनौँ न जुनबाट खिचियो त्यो मोबाइलको चाहिँ मजाले उसले चाहिँ पुलिसको कब्जामा गइसकेको मोबाइलबाट त्यो भिडियो चाहिँ मजाले एडिटिङ भएर बाहिर कसरी आयो भन्ने कुरा किनभनेदेखि त्यसको चाहिँ सुरुवातै चाहिँ मजाले त्यसलाई अब विभिन्न प्रोसेसमा लानुपर्ने हुन्छ. उसको आवाजको चाहिँ ल्याब टेस्ट गर्नु पऱ्यो आवाजको पनि ल्याब टेस्ट गर्नु पऱ्यो उसका हरेक कुराहरू चाहिँ सिलसिलेवार हेर्नुपर्ने हुन्छ उसका गतिविधिहरू कति चाहिँ सङ्गतपूर्ण छ. अब त्यो चाहिँ जब घटना भइसकेपछि तुरुन्तै चाहिँ मतलब पुलिसलाई खबर गरेर पुलिस आएपछि मात्र ढोका खोलेको भनेर भने होइन होटलवालाले त्यही भन्यो होटलवालाले चाहिँ होटलवालाले त्यो चाहिँ मतलब के भन्छ भने हामीले चाहिँ मतलब अब यो ढोका अब धेरै के भयो कसो भनेर ढकढक्यायौँ करायौँ चिच्यायौँ
के हो कसो भनेर अनि त्यहाँदेखि बारम्बार गर्दाखेरि पनि यो मान ढोकानी खोल्दैन, मान्छेको आवाज पनि आउँदैन, के हो भनेर यहाँ हाम्रो हल्लीखल्ली भएपछि अनि हामी एकैचोटि चाहिँ ढोका फर्नेतिर ढोका खोल्नेतिर नलागौँ, पुलिसलाई बोलाउँ, भोलि के पर्छ भनेर पुलिसलाई बोलाएर पुलिस आएपछि अनि पुलिसले ढोका खोलेको भन्छ भनौँ न. अब त्यो चाहिँ भन्छ नि परिवार आफ्नो चाहिँ भर्खरको 22-23 वर्षको एउटा कलिली श्रीमती तरुणी श्रीमती भएको मान्छे होइन, अर्को एउटा चाहिँ त्यो कार्की अब अर्को एउटा केटी पछि के लागेर हिँडेका कुराहरू पनि चाहिँ त्यहाँनिर चाहिँ आयो होइन, ती पनि आयो. त्यस के भन्नुभयो भने यसको त चाहिँ हेर्नुहोस् न, यसले हाम्रो चाहिँ अब हाम्रो नाता कुटुम्ब नै हो, शालिग्रामले सेक्युरिटी कम्पनी पनि खोलेको थियो, सेक्युरिटी कम्पनी चलाएको थियो र अर्को चाहिँ कन्सल्टेन्सी पनि चलाएको थियो, दुइटा चलाइरहेको मान्छे अहिले पनि छ भन्छ उसको कुटुम्बले भने मलाई दुइटा, एउटा सेक्युरिटी कम्पनी र एउटा कन्सल्टेन्सी, यसरी चलाइरहेको मान्छे कहाँ अब चाहिँ मिडियातिर चाहिँ लागेको यो मान्छे होइन. यो भर्खर घटना भएको त 3 दिन मात्रै हो, भर्खरै हो, तर उनकै मान्छेहरू जो चाहिँ मतलब शालिग्राम पुणा सैनिकै नाता कुटुम्ब भएका भनेका मान्छेहरूले नै यहाँ चाहिँ मतलब यस्तो चाहिँ मतलब के छ भने शालिग्राम हाम्रो शालिग्रामलाई बलिको बोका बनाए भनेर उनीहरूले नै देखाए, त्यो चाहिँ फेसबुकमा हेर्नुहोस् यहाँ भनेर फेसबुक वालमा देखाए, मिल्दैन भन्थ्यो. तर यहाँ त जम्मै चाहिँ सेटिङमा छ, जम्मै चाहिँ मात्रै न्यायाधीशहरू समेत जम्मै चाहिँ पार्टीका चाहिँ मान्छेहरू पार्टीका झोलेहरूलाई न्यायाधीश बनाइरहेको छ, चाहिँ न्याय परिषदमा चाहिँ पार्टीका मान्छेहरूको बाहुल्यता छ र जम्मै पार्टीका झोलेहरूलाई न्यायाधीश बनाइरहेको छ, त्यसले गर्दा पार्टीका मान्छेहरू पार्टीका चाहिँ कृपामा चाहिँ पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएको हुनाले अनि त्यो चाहिँ मुख्य निर्वाचन अधिकारी मुख्य जिल्लाको मुख्य निर्वाचन अधिकारी दौडेर आफै आएर आफै बसेर यो नहुँदो काम गर्दै नहुने काम कानुनले वर्जित गरेको काम आज संसारभरि कहीँ पनि नहुने काम समेत उनले गराए. अब अहिले पनि वास्तवमा किशोर श्रेष्ठको नाम यसमा यो केसमा अहिले चाहिँ रवि लामिछानेलाई जुनले जसरी न्याक्न खोजिराखेका छन् उसलाई चाहिँ मतलब भण्डाफोर गर्ने उसलाई न्याक्ने कानुनी कारवाही गर्ने कानुन उसलाई चाहिँ सधैँको लागि सिद्ध्याउने हिसाबबाट यत्रो ठुलो षड्यन्त्र यत्रो ठुलो ग्रान्ड डिजाइन यत्रो अभियान जुन चलाएको छ दर्शक नमस्कार अनि हार्दिक स्वागत छ. म तपाईँको अनुपलीमा उपस्थित भइसकेको छु र मेरो साथमा अत्यन्त विशेष अतिथि हुनुहुन्छ र हामी समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्द राम पौडेल र अहिलेको समसामयिक विषयमा कुराकानी गर्नेछौँ. आनन्द सर यहाँलाई गोल्डन टिभीमा हार्दिक स्वागत. धन्यवाद, नमस्कार. निकै बिजी व्यस्त देख्नु भएको छ, पछि चाहिँ अलिकति मिडियाबाट टाढा पनि हुनुभएको के हो खासमा? होइन, म टाढा त छैन, म अब के छ भन्नलाई भने केही एफएमहरूले रेगुलरली राखेका छन्, उनीहरू रेगुलरै छन्, जस्तो अब चाहिँ हेटौँडाको सर्भर चाहिँ म चाहिँ रेडियो सर्भर हेटौँडाको त्यसको त अब स्तम्भै राखेको छ हप्ताको 3 दिन. त्यस्तै अब चाहिँ हप्ताको 1 दिन चाहिँ कालिका एफएम चितवन, त्यस्तै तपाईँको उता लुम्बिनी एफएम मायादेवी एफएम बुटवल लुम्बिनी एफएम बुटवल, त्यस्तै तपाईँको चाहिँ म चाहिँ यो विजय एफएम चाहिँ मतलब यो गैँडाकोट, अब यिनीहरू त रेगुलरै भइहाल्यो. त्यसबाहेक फेरि चाहिँ सिआइएनको पनि छ होइन, यिनीहरू रेगुलर छँदैछ. त्यसबाहेक फेरि अब रेगुलर तिनीहरूको त रेगुलर भयो, नियमित छ. त्यस्तै तपाईँको चाहिँ टेलिभिजनमा पनि म आइराखेको छु. अब यो तपाईँहरूसँग चाहिँ अहिले अलिकति जति चाहिँ घनीभूत रूपमा चाहिँ पहिले थिएँ अलिक कम भएको मात्रै हो. अहिले चाहिँ समसामयिक विषयवस्तुको कुराकानी गर्नुपर्दाखेरि अहिले पछिल्लो समय साढे लाम पुरा सैनी चाहिँ जुन चितवनमा वृत्त भेटिसकेपछि त अहिले घटनाले अहिले उग्र रूप लियो, अहिले समग्र राजनैतिक तपाईँमा नै एउटा चाहिँ तरलता छाएको समीकरणहरू हल्लिएको अवस्था छ, जताततै अहिले आन्दोलन भएको अवस्था छ. रवि लामिछाने पक्राउ परिसकेपछि कतिले उनको रिहाई हुनुपर्छ, उनले चाहिँ उनलाई षड्यन्त्रपूर्वक गरिएको भन्नु भएको छ भने यसलाई तपाईँले कसरी लिनुभएको छ समग्रमा यो घटनालाई? अब एउटा कुरा यसो छ, रवि लामिछानेलाई चाहिँ वास्तवमा मान्छेहरूले सबैले चाहिँ मतलब एकदम भित्रभित्र मुरमुरिरहेको दारा किटेर बसिरहेको यसलाई सिद्ध्याउन पाएदेखि यसलाई चाहिँ यसको मनोबल गिराउन पाएदेखि यसलाई धराशायी बनाउनु पाए हुन्थ्यो भनेर त भनिरहेका मान्छेहरू त प्रशस्तै छन् यो नेपालमा, प्रशस्तै अलिअलि होइन प्रलय छन्. र विशेष गरेर के छ भन्नलाई भने यहाँ जसको हाली मुहाली छ यो देशमा, जो चाहिँ मतलब अब अनेक म्यानिपुलेसन गर्ने, इधर उधर गर्ने, तस्करी गर्ने, भ्रष्टाचार गर्ने र चाहिँ मान्छेका चाहिँ नेपालीहरूलाई चाहिँ शोषण गरेर अनेक किसिमका चाहिँ शोषण गरेर ठगेर नेपालीहरूलाई चाहिँ शोषण गरेर उनीहरूलाई चाहिँ मतलब के अरे आफू चाहिँ बन्ने आफू बन्दोबस्त मिलाउने आफ्नो सम्पन्न हुने यस्ता मान्छेहरू चाहिँ मतलब यहाँ धेरै भए, उनीहरूकै हाली मुहाली छ. वास्तवमा सेटिङ गजब छ, राज्य व्यवस्थादेखि लिएर समाजसम्म पनि राज्य व्यवस्था पुरै उनीहरूकै छ अब अस्ति भर्खर थाहा पाइहाल्नुभयो चाहिँ मातृका यादवले चाहिँ एउटा खुलासा गर्नुभयो, तपाईँको चाहिँ
हेर्नुहोस् अब सिमेन्ट उद्योगले भाउ मनपरी बढाएको कुरामा तपाईँहरू बढी नखोतल्नुहोस्, पत्रकारहरूसँग कुरा गर्नुभएको नखोतल्नुहोस्, हेर्नुहोस् अब उहाँहरू सिमेन्ट उद्योगले हामीलाई चाहिँ मजाले धेरै चाहिँ मजाले गरेको छ, धेरै सहयोग राशि धेरै दिया छ, धेरै सहयोग गरेको छ हामीलाई, अब उनीहरूबाट हामीले धेरै चाहिँ मजाले रकम लिएको हुनाले अब हामीलाई गाह्रो छ के भनेर उहाँले अलिकति खुलासा गर्नु भने मतलब सबै चाहिँ मजाले माथिसम्म यस्तो चाहिँ सेटिङ रहेछ भन्ने कुराको त त्यसले खुलासा गर्छ नि त। अब त्यस्तो अवस्थामा रवि लामिछानेलाई फसाउनको लागि यो ठुलो चलखेल चाहिँ राजनीतिक तहमै छ त, यो तपाईँ खुलासा गर्न सक्नुहुन्छ? एकदमै छ, एकदमै। त्यो चाहिँ किन भन्नाला भनेदेखि योभन्दा कति महिना अगाडि भयो, 5-6 महिना अगाडि मात्रैको कुरा हो, 6 महिना अगाडि तपाईँको रवि लामिछानेलाई अर्कोतिरबाट सिद्धाउन खोजेको थिएँ, जस्तो तपाईँको यो उसलाई चाहिँ मात्र यो अब पत्रकारिताको अब आधिकारिकता पाउँदैन उसले, यो चाहिँ मजाले खोप चाहिँ पत्रकारिता मिसन पत्रकारिता भनेर बडो राष्ट्रवादी पत्रकारिता भनेर यहाँको चाहिँ भ्रष्टाचार भण्डाफोर गर्ने चाहिँ यहाँ चाहिँ राष्ट्रका चाहिँ राष्ट्र भक्षकहरू राष्ट्र ब्रह्म लुट गर्नेहरूलाई चाहिँ ठेगान लगाउने भण्डाफोर गरेर सबको चाहिँ छारष्ट पार्ने काम भनेर चाहिँ अभियान चलाएले यसलाई चाहिँ मजाले यसको पनि कमजोरी खोज्नु पऱ्यो भन्दाखेरि एउटा कमजोरी उनीहरूले भेट्टाएछन्। कमजोरी उसको चाहिँ के छ भने नागरिकता अमेरिकाको नागरिकता ल्याएर छ लिएको, अब यसैमा चाहिँ यसैबाट पस्नु पऱ्यो भनेर पस्ने भनेर त गरेर किशोर श्रेष्ठ हाम्रो चाहिँ प्रेस काउन्सिलका कायम मुकाम अध्यक्ष धेरै वर्षदेखि कायम मुकाम अध्यक्ष हुनुहुन्छ किशोर श्रेष्ठजी, उहाँलाई चाहिँ प्रयोग गरेर उहाँलाई चाहिँ भनेर त्यहाँ फाइल उठाइयो, प्रेस काउन्सिलमा फाइलै उठाएको हो, फाइल उठाएर उसलाई चाहिँ सिद्ध्याउने हिसाबलाई फाइल तयार भयो, तर त्यो कता कताबाट सुईको पाएर रवि लामिछानेले र उनले चाहिँ मजाले यहाँ एमएससीमै गएर अमेरिकन एमएससीमै गएर उनले चाहिँ नागरिकता फिर्ता गर्ने चाहिँ मजाले प्रोसेस ड्यू प्रोसेस चाले प्रोसेसबाटै चाहिँ गएर प्रोसेसबाटै उनले नागरिकता फिर्ता गरे, अमेरिकाको नागरिकता फिर्ता गरे र मैले सुने अनुसार अमेरिकाको नागरिकता फिर्ता गर्दाखेरिमा उनले 2,78,000 शुल्क तिर्नु पर्यो अरे भने पनि सुने हो मैले, र यसरी नागरिकता फिर्ता गरेर उनी चुपचाप बसे, हेरौँ के कारवाही गर्दो रहेछन् अब भनेर, होइन नागरिकताबाटै सुरु गर्ने भन्ठाने भन्ने तयारी थियो। भनेपछि अब यो अब आयो, गडगडाएर आयो पत्र, फाइल तयार भएपछि अब कारवाहीको लागि चाहिँ लामै पत्र आयो, पत्र आएपछि उनले पनि अब चाहिँ आफू तयार भएर बसेको हुनाले त्योभन्दा चर्को चाहिँ जवाब दिए, फाइल चाहिँ गरम गुरुम थन्कियो, फाइल चाहिँ अगाडि बढ्न सकेन, किनभने उनको चाहिँ जुन पोइन्टबाट जुन क्ल्युबाट जुन दरवाजाबाट छिर्न खोजेको थिए त्यो दरवाजा त उनीहरूले पहिले नै तयारसँग चाहिँ मजाले ढ्याप्पै बन्द गरिदिइहालेको थियो उनले, त्यसले गर्दाखेरिमा उनीहरू कुर्चा खाएर बसेर त्यो फाइल बन्द भयो। हजुर, भनेपछि पहिलेको घटना जस्तो गरी अहिले चाहिँ त्यही चाहिँ फेरिका मान्छेहरूले यो घटना षड्यन्त्रपूर्व घटाएको हो, जस्तै तपाईँले किशोर श्रेष्ठको नाम लिनुभयो, अहिले पनि उहाँ मुछिएको छ यो केसमा। अब यो अहिले चाहिँ वास्तवमा जसरी आइरहेको छ अब के छ भन्नाले प्रमाणले चाहिँ पुष्टि नगरुन्जेलसँग हामीले किटानीसँग भन्न मिल्दैन, तर केही कुराहरू चाहिँ त्यस्तो किशोर श्रेष्ठको नाम जो पहिला पनि जोडिएको थियो अहिले पनि जोडिएको छ, धेरै आइरहेछ, अहिले चाहिँ भाइरल भएर आइरहेछ सामाजिक सञ्जालहरूमा, जहाँ त्यहाँको एसपी दानबहादुरलाई प्रयोग गरेको जसरी चाहिँ योभन्दा 6 महिना अगाडि उसलाई चाहिँ मतलब रवि लामिछानेलाई कारवाही गर्नको लागि किशोर श्रेष्ठलाई प्रयोग गरे, गर्ने त गराउने त अरू भए, यहाँ त प्रयोग पो, त्यहाँ त चाहिँ निमित्त नायक प्रयोग पो चाहिँ मात्रै त्यो बेला किशोर भयो। अब अहिले पनि भन्न सक्छौँ हामी रवि लामिछानेलाई फसाउनको लागि अहिले पनि किशोर श्रेष्ठलाई अझै प्रयोग गरिएको भनेर, किनभने उनकै संयोजकत्वमा या उनकै चाहिँ संलग्नतामा एउटा भिडियो बाहिरियो नि त। अब अहिले पनि वास्तवमा किशोर श्रेष्ठको नाम यसमा यो केसमा अहिले चाहिँ रवि लामिछानेलाई जुनले जसरी न्याक्न खोजिराखेका छन् उसलाई चाहिँ मजाले भण्डाफोर गर्ने, उसलाई न्याक्ने, कानुनी कारवाही गर्ने, उसलाई चाहिँ सधैँको लागि सिद्ध्याउने हिसाबबाट यत्रो ठुलो षड्यन्त्र, यत्रो ठुलो ग्रान्ड डिजाइन, यत्रो अभियान जुन चलाएको छ, अब यसमा अब चाहिँ मजाले भनौँ न दानबहादुर जुन अब एसपी हुनुहुन्छ चितवनका एसपी दानबहादुर मल्लजी, अब फेरि यसो छ तपाईँको चाहिँ चितवनमा फेरि के छ भन्नाला भनेदेखि चितवनमा प्रचण्डकै चाहिँ मजाले अब प्रचण्डकै पार्टीकै मान्छे, प्रचण्डको नजिकै मान्छे, जसलाई चाहिँ कतिपय कुराहरू चित्त नबुझेर अलि बढी भयो भनेर उनलाई चाहिँ चित्त नबुझेको कुराहरू कहिलेकाहीँ हामीलाई चाहिँ भन्ने, यिनी नजिकै बस्ने, यिनले पनि चाहिँ के कुराहरू खुस गर्थे त्यो बेलामा पनि भनेका हुन्, प्रचण्ड प्रधानमन्त्री हुँदादेखिकै कुरा पनि बारम्बार भेटमा कुरा गर्थे, अहिले पनि गरेका छन्। उनले के भन्थे भन्नाला भने त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो भरतपुर अब त्यहाँलाई चाहिँ मजाले प्रचण्डले आफ्नो अब राजनीति बाँकी जीवनको राजनीतिको लागि कन्स्टिच्युएन्सी निर्वाचन क्षेत्र पोटेन्सियल एरिया आफ्नो राजनीतिक आधारभूमि त्यहीँ बनाउने,
त्यसको लागि संकल्प अठोट सम्पूर्ण गरेर अब चाहिँ मतलब उनी प्रधानमन्त्री भावना पनि सम्पूर्ण बजेट सोरेर चारैतिरबाट सोरेर त्यहाँ हालेका र त्यति मात्रै होइन त्यसपछि उनले लगातार चाहिँ सेटिङ चाहिँ त्यहाँको चाहिँ मुख्य मुख्य पदहरूमा जस्तो न्यायाधीशकै पद जस्तोमा त्यहाँको कुनै पनि पदमा अब त्यो दानबहादुर मल्ल त तपाईँको दानबहादुरजी त तपाईँको चाहिँ के छ भने प्रचण्डको चाहिँ पोष्य पुत्र जस्तो अब उनको चाहिँ पहिले त अब चाहिँ मतलब उनको आफ्नो सुरक्षाको जिम्मेवारी नै लिने प्रचण्डको त्यो बेलामा जुन बेलामा प्रचण्डलाई बढी सेक्युरिटी थ्रेड थियो त्यो बेलामा सबभन्दा बढी चाहिँ दानबहादुर मल्लजी नै बस्नुभयो उहाँ त्यो बेला सबभन्दा बढी चाहिँ मतलब सेक्युरिटीको आवश्यकता भएको बेलामा एउटा सबभन्दा बढी विश्वासपात्र प्रचण्डलाई चाहिएको थियो र त्यो भनेको दानबहादुर मल्ल नै हो भन्ने उनको चाहिँ ठहर त भयो थियो र अनि त्यसपछि अहिले अलिकति सेक्युरिटी थ्रेड त्यति त्यो चाहिँ हाई थ्रेडबाट अलिकति नर्मलाइज भएपछि अनि उनलाई पनि अब चाहिँ उनले चाहेको ठाउँ खोजेको ठाउँ र चाहिँ प्रचण्डको चाहिँ एरिया बनाउने ठाउँ पनि चाहियो नि प्रचण्डको पनि चाहेको ठाउँ थियो प्रचण्डले आफ्नो चाहिँ मतलब आफ्ना खास खास मान्छेहरूलाई त्यहाँनिर महत्त्वपूर्ण पदमा सिडिओ बनाउनुपर्छ कि सरकारी वकिल बनाउनुपर्छ कि त्यहाँबाट चाहिँ प्रहरीको हाकिम त उनको आफ्नै मान्छे चाहिँ लानुपर्छ न्यायाधीशसम्म उनले आफ्नो मान्छे लान्छन् त्यहाँ त्यसरी लगिराखेको कुरा कसले प्रचण्डकै नजिकको प्रचण्डकै चाहिँ पार्टीकै मान्छे प्रचण्डको नजिकको तर यस्ता कुरा अलिक बढी भयो भनेर उनलाई चित्त नबुझेको कुरा हामीसँग ओगाल्ने हो भनेपछि यो घटनामा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली ठुला माछाहरूको हात छ यहाँनिर हामी यो खुल्ला साथ बन्न सक्छौँ ठोकेर बन्न सक्छौँ एकदम छ किन भन्नलाई भने अब यही भनौँ न तपाईँको कुरा चाहिँ कतिपय कुराहरू त बाहिर आइसकेको छ नि जस्तो एउटा कुरा के छ भन्नलाई भने बाहिर आएकै कुरा चाहिँ मतलब त्यो शालिग्राम पुणा सैनिकको कुरा गरौँ शालिग्राम पुणा सैनीजीका नाता कुटुम्बको मान्छेले भनेकै कुरा गरौँ न उनले हामीलाई देखाउँदै थिए उनले हामीलाई के जाने के देखाए ल हेर्नुहोस् त दाजु ल हेर्नुहोस् त हाम्रो चाहिँ शालिग्राम मेरो यति यो नाता पर्ने ल हेर्नुहोस् अब उसको चाहिँ फेसबुक वालमा हामीले चाहिँ ल हेर्नुहोस् यहाँ फेसबुक वालमा अब चाहिँ मतलब त्यहाँनिर उसको छ रविसँग बसेका फोटोहरू हालेको छ शालिग्राम पुणा सैनिक अहिलेसम्म पनि त्यहाँनिर विद्यमान तपाईँको अस्ति भर्खर चाहिँ गुरु पूर्णिमाको दिनमा अस्ति भर्खर त हो कति चाहिँ डेढ महिना नि भएको छैन एक महिना अगाडि अब त्यो चाहिँ के अरे गुरु पूर्णिमाको दिनमा उसले चाहिँ त्यहाँ लेखेको के छ भन्नलाई भने रवि लामिछानेलाई सम्बोधन गरेर लेखेको छ दादा भनेर आज गुरु पूर्णिमाको दिनमा तपाईँलाई सम्झेँ है दादा भनेर लेखेको छ त्यहाँ भनेपछि यति नजिक ठान्ने यति हृदयदेखि चाहिँ मानेको देखिन्छ नि त जसले नत्र नमानेको भनेदेखि त आफ्नो चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ प्रोफाइलमा फेसबुकको प्रोफाइलमा चाहिँ रवि लामिछानेसँग बसेका फोटोहरू किन हाल्नु पऱ्यो र गुरु पूर्णिमाको दिनमा उसले चाहिँ पोस्ट गरेको शालिग्राम पुणा सैनीजीले आफ्नो फेसबुक वालमा आफैले लेखेर पोस्ट गरेको चाहिँ म चाहिँ रवि लामिछानेलाई सम्बोधन गरेर दादा भनेको छ दादा आज गुरु पूर्णिमाको दिनमा तपाईँले सम्झेँ है दादा भनेको छ त्यो कुरा उनका नाता कुटुम्बले हामीलाई देखाए ल हेर्नुहोस् यहाँ यस्तो छ त्यसले गर्दाखेरिमा यहाँ कन्ट्रोभर्सियल छ कन्ट्राडिक्सन छ यहाँ त्यसले गर्दाखेरिमा यो भिडियोकै कुरा गर्दाखेरि पनि के आधारमा भिडियोको आधारमा भनौँ र के कुरा चाहिँ तपाईँलाई चित्त बुझाएको छैन जो चाहिँ शङ्कास्पद छ जसले को कारणले गर्दाखेरि रवि लामिछानेलाई फसाउन खोजिएको हो र चाहिँ षड्यन्त्रपूर्वक शालिग्राम पुणा सैनीलाई मारिएको हो अब यो चाहिँ यस्तो छ हेर्नुहोस् कुरा के छ भन्नलाई भने अब शालिग्राम पुणा सैनीजीकै पनि त्यहाँनिर उनका भिडियोमै धेरै कुरा चाहिँ कन्ट्राडिक्सन र कन्ट्राडिक्सनै देखिन्छ उनकै ती भिडियोभित्रै कन्ट्राडिक्सन त्यसमा चाहिँ जस्तो अब चाहिँ मजाले मलाई यसरी चाहिँ मजाले अभाव भयो मलाई चाहिँ मजाले 18,500 तलबले मलाई चाहिँ कति चल्यो भने गुजारै चलाउन मुस्किल पऱ्यो पेट्रोल हाल्न मोटरसाइकलमा पेट्रोल हाल्नदेखि लिएर मलाई चाहिँ यति कठिन हो नि भनेर उताबाट भन्दै गइरहेको छ अनि अन्तिमतिर आएर श्रीमतीलाई सम्बोधन गर्दाखेरिमा मैले केही नभए पनि यति करोडको होइन 1.5 करोड जतिको चाहिँ मैले सम्पत्ति जोडिदिएको छु यहाँ घडेरी त्यो घडेरी होइन त्यो अरू कसैलाई दिन पर्दैन चाहिँ यो अंश भन्न लाग्दैन भाग भन्न लाग्दैन कसैलाई दिनु पर्दैन यो एकलौटी तिम्रो हो र तिमीले चाहिँ फलाना ठाउँको घडेर बेचेर फलाना ठाउँ घर बनाउन सक्छौ त्यसो गर्नु अरू कसैलाई दिनु पर्दैन यो दिनै पर्दैन अंश भन्न नै लाग्दैन कानुनले भनेर चाहिँ श्रीमतीलाई सम्बोधन गरेको ठाउँमा मैले यति त जोडिदिएको छु भनेर भन्नुको अर्थ चाहिँ त्यहाँनिर कन्ट्राडिक्सन त त्यहाँ भयो किनभने जो मान्छेलाई गुजारा चलाउनु मुस्किल छ भनिरहेको छ उसले चाहिँ
यति सानो अवधिमा 1.5 करोडको सम्पत्ति कसरी जोड्यो भन्ने कुरा पनि प्रश्न त आउँछ. त्यो पनि एउटा कन्ट्राडिक्सन हो. अर्को कन्ट्राडिक्सन चाहिँ कहाँनिर छ अलिकति चाहिँ म चाहिँ भनिदिएन, अलिकति प्रश्न उठाउने ठाउँ, प्रश्न उठाउने ठाउँ कहाँनिर छ भने त्यो भिडियो, त्यो भिडियो नै तपाईँको के छ भन्नाला भने त्यो भिडियो हेर्दाखेरि एक दुईवटा चाहिँ हरकतहरू त्यहाँ देखिन्छ. त्यहाँनिर एउटा सेतो तकिया आएको देखिन्छ. अर्को एउटा हरकत, अर्को एउटा चाहिँ अलिकति चाहिँ प्रश्न उठाउने ठाउँ कहाँ देखिन्छ भने उसले टी सर्ट लगाएको छ त्यो, होइन, त्यसपछि उसले ती त्यो भिडियो रेकर्ड गरेपछि उसले आत्महत्या गर्यो भनिएको छ नि त. तर आत्महत्या गर्दाखेरि चाहिँ नि लुगा फेरेको देखिन्छ. अब ती पनि छ. अनि त्यसपछि उसका शरीरमा पोस्टमार्टम गर्दाखेरिमा उसको शरीरमा देखिएका, होइन, विभिन्न चाहिँ घाउ चोट निलदामहरूले पनि चाहिँ म चाहिँ यसले चाहिँ प्रश्न उठाइराखेकै छ. प्रश्न त उठाएछ नि. अनि त्यसपछि अर्को चाहिँ के देखिन्छ भने त्यो भिडियो सुरुबाट चाहिँ म चाहिँ बिचबाट चाहिँ सुरु भएको, यसरी एडिटिङ भएको, सुरुतिरका चाहिँ म चाहिँ एउटा पार्ट नै त्यहाँनिर गायब गरिएको, के अरे पूर्वार्धको आधा आधी, पूर्वार्धको आधा आधी चाहिँ सुरुको चाहिँ आधा आधी जस्तै चाहिँ म चाहिँ पार्ट चाहिँ आधा आधी नभए पनि एक हिस्सा चाहिँ गायब गरिएको चाहिँ त्यहाँनिर ठ्याक्कै बुझिन्छ, होइन, त्यसरी बुझिन्छ. अर्को कुरा चाहिँ के देखिन्छ भनेदेखि अब यो उसको त्यहाँनिर एउटा चाहिँ मतलब त्यो तकिया आएको देखिन्छ. अनि बिचमा एउटा चाहिँ के सोध्छ भने किन भन्ने एउटा शब्द सट्ट आउँछ त्यहाँ भिडियो सुन्दा सुन्दै आउँछ. अनि अर्को चाहिँ एउटा के देखिन्छ भनेदेखि उसले त्यो चाहिँ सेल्फी खिच्या भनेर भन्छन्. सेल्फी खिचेको भनेदेखि पछि उसले चाहिँ म चाहिँ नमस्कार गरिरहेको पनि देखिन्छ. दुइटै हात जोडेर सेल्फी खिचिरहँदाखेरि आफैले आफ्नो सेल्फी खिचिरहँदाखेरिमा नमस्कार कसरी गरे होला तत्कालै तुरन्त लगातार बोलिरहेको छ, होइन, लगातार बोलिरहेको मान्छेको कसरी भयो भन्ने कुरा पनि त्यहाँनिर आउँछ एउटा कुरा. अनि अर्को कुरा चाहिँ के पनि आउँछ भनेदेखि अब त्यो चाहिँ जब घटना भयो, घटना भइसकेपछि तुरुन्तै चाहिँ म चाहिँ पुलिसलाई खबर गरेर पुलिस आएपछि मात्र ढोका खोलेको भनेर भने, होइन, होटलवालाले त्यही भन्यो. होटलवालाले चाहिँ होटलवालाले चाहिँ मतलब के भन्छ भने हामीले चाहिँ मतलब अब यो ढोका अब धेरै के भयो कसो भनेर ढकढकायौँ, करायौँ, चिच्यायौँ के हो कसो भनेर. अनि चाहिँ बारम्बार गर्दाखेरि पनि यो ढोका नि खोल्दैन, मान्छेको आवाज पनि आउँदैन, के हो भनेर यहाँ हाम्रो हल्लीखल्ली भएपछि अनि हामी एकैचोटि चाहिँ ढोका फर्नेतिर ढोका खोल्नेतिर नलागौँ पुलिसलाई बोलाउँ, भोलि के पर्छ भनेर पुलिसलाई बोलाएर पुलिस आएपछि अनि पुलिसले ढोका खोलेको भन्छ होटलवाला. अनि यसरी चाहिँ मजाले पुलिस आएर खोलेपछि त के हुन्छ भने घटनास्थल पुलिसले कब्जामा लिन्छ. त्यो त संसारभरि त्यही नै हो. घटनास्थल त पुलिसले कब्जामा लिन्छ र त्यहाँ भएका सम्पूर्ण चाहिँ वस्तु जिनिस जे छ त्यहाँ भएका सम्पूर्ण वस्तुहरू उसले सबुत प्रमाणको लागि काम लाग्न सक्ने भएको हुनाले पुलिसले सबै उसको कब्जामा राख्छ. काहीँ फिटिक्क पनि त्यहाँनिर उम्कन दिँदैन. तर त्यही चाहिँ म चाहिँ के अरे उसको जुन खिचिएको मोबाइल भनौँ न, जुनबाट खिचियो त्यो मोबाइलको चाहिँ म चाहिँ उसले चाहिँ पुलिसको कब्जामा गइसकेको मोबाइलबाट त्यो भिडियो चाहिँ म चाहिँ एडिटिङ भएर बाहिर कसरी आयो भन्ने कुरा. किनभनेदेखि त्यसको चाहिँ सुरुवातै चाहिँ म चाहिँ त्यसलाई अब विभिन्न प्रोसेसमा लानुपर्ने हुन्छ. उसको आवाजको चाहिँ ल्याब टेस्ट गर्न पऱ्यो, आवाजको पनि ल्याब टेस्ट गर्न पऱ्यो. उसका हरेक कुराहरू चाहिँ सिलसिलेबार हेर्नुपर्ने हुन्छ. उसका गतिविधिहरू कति चाहिँ सङ्गतपूर्ण छ, कतिको चाहिँ के अरे अर्डरमा छ, कतिको सङ्गतिपूर्ण छ, असङ्गतिपूर्ण छ, त्यो सबै हेर्नुपर्ने हुन्छ. कतिको ठाउँमा चाहिँ अलिकति चाहिँ प्रश्न चिन्ह खडा हुने हुन्छ, कति कुराहरू अलिकति अस्वाभाविक लाग्ने पनि होला. त्यो सबै हेरेर बुझेर दुई तिनवटा कुरा त उसले हेर्नुपर्ने हुन्छ नि त. एउटा त ल्याब टेस्टै गर्नु पऱ्यो, उसको आवाजको ल्याब टेस्ट गर्नु पऱ्यो. यी सबै कुराहरू चाहिँ गर्न तिर नलागेर चाहिँ भाइरल गर्नेतिर चाहिँ कसरी गयो भन्ने कुरा र त्यही पनि सुरुको भाग छैन त्यसमा. अब त्यसले गर्दाखेरिमा त्यो पनि एउटा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ. भनेपछि यो घटना के हो त सुनियोजित रूपमा षड्यन्त्रपूर्वक रूपमा चाहिँ शालिग्राम पुडासेनीलाई मार्या हो या चाहिँ आत्महत्या हो आफै मर्या हो. अब एउटा कुरा यसो छ, हेर्नुहोस्, यहाँ चाहिँ मात्रै के छ भने सङ्गतिपूर्ण के पनि देखिँदैन, असङ्गतिपूर्ण देखिन्छ. किनभने हामीले हेर्दाखेरिमा अब जस्तो भनौँ न, अब त्यो चाहिँ भन्छ नि परिवार आफ्नो चाहिँ भर्खरको 22-23 वर्षको 23-24 वर्षको एउटा कलिली श्रीमती तरुणी श्रीमती भएको मान्छे, होइन, अर्को एउटा चाहिँ त्यो कार्की अब अर्को एउटा केटी पछि के लागेर हिँडेका कुराहरू पनि चाहिँ त्यहाँनिर चाहिँ आयो, होइन, ती पनि आयो. त्यसले उसले चाहिँ मतलब उसका आफ्नै कुराहरू पनि कन्ट्रोभर्सियल कुराहरू आयो. अर्को कुरा फेरि के छ भन्नाला भने अर्को के छ भन्नाला भने उसले त्यहाँ छोड्यो अरे ल,
भनौँ न उसले न्युज 24 छोड्यो शालिग्राम पूर्ण सैनीले न्युज 24 छोडेर अर्को कम्पनीमा माउन्टेन टिभीमा गइसक्यो गएको कति भइसक्यो त्यो छोडेको कति भइसक्यो उता छोडेर यता आएको कति भइसक्यो अब आएर पुरानो ठाउँमा पुरानो कम्पनीमा केही व्यक्तिहरूको कारणले मलाई चाहिँ अलिकति हट भएको थियो अथवा मलाई शोषण भएको थियो मलाई चाहिँ केही अन्याय भएको थियो त्यो बेलामा मलाई चाहिँ अन्याय भएको थियो भनेर अहिले सम्झेर त्यो बेलाको त्यो जुन कम्पनी उहिले छोडिसक्यो अर्को नयाँ कम्पनीमा आएर काम गर्न थालेको नि भइसक्यो र पुरानो कम्पनीमा फलानाले मलाई चाहिँ यो अलि मलाई अलिकति यसो गरेको थियो हट गरेको थियो अथवा मलाई चाहिँ अन्याय गरेको थियो अब भनेर त्यो सम्झेर त्यो कल्पेर अनि अहिले आएर अब म चाहिँ आत्महत्या गर्छु मलाई चाहिँ भनेर त्यो बेलाको सम्झेर अहिले आत्महत्या गर्ने भन्ने कुरा कि त अब त्यहाँनिर छोड्नै नमिल्ने भनौँ न एक मान्छेलाई चाहिँ अर्को निकास नभए भने अर्को उपाय नभए भने अनि केही उपाय नभए भने त मान्छेले चाहिँ अब आत्महत्या रोज्ला निकास पाउन्जेल विकल्प पाउन्जेल मान्छेले चाहिँ आत्महत्या त रोज्दैन नि उसलाई त निकास त चाहिँ उसको फेरि अर्कै एउटा पनि कुरा छ उसको अर्को कुरा पनि के छ भनेदेखि अर्को कुरा ऊ चाहिँ उसको बारेमा उसकै भनौँ नाता कुटुम्बसँग जुन मेरो भेटभाउ जसले चाहिँ फेसबुकको उहाँले मलाई देखाउनु भयो उहाँले अर्को कुरा पनि भन्नुभयो के भन्नुभयो भने यसको त चाहिँ हेर्नुहोस् यिनीहरू यसले हाम्रो चाहिँ अब हाम्रो नाता कुटुम्ब नै हो शालिग्रामले सेक्युरिटी कम्पनी पनि खोलेको थियो सेक्युरिटी कम्पनी चलाएको थियो र अर्को चाहिँ कन्सल्टेन्सी पनि चलाएको थियो दुइटा चलाइरहेको मान्छे अहिले पनि छ भन्छ उसको कुटुम्बले भने मलाई दुईवटा एउटा सेक्युरिटी कम्पनी र एउटा कन्सल्टेन्सी यसरी चलाइराखेको मान्छे कहाँ अब चाहिँ मिडियातिर चाहिँ लागेको यो मान्छे होइन किन त्यतातिर लागेको भनेर हामीलाई पनि प्रश्न चिन्ह खडा भएको हो किनभने यहाँ राम्रै थियो उसको राम्रै थियो उसको चाहिँ म चाहिँ महिनाको 1,00,000 माथि चाहिँ उसको चाहिँ कमाइ चाहिँ उसले पाइराखेको त्यो उसको चाहिँ म चाहिँ आफ्नो चाहिँ भनौँ पारिश्रमिक भनौँ मासिक त्यति आम्दानी अर्निङ उसको आफ्नो हिसाबमा आइराखेको उसको आफूले चाहिँ म चाहिँ पाइराखेको त्यो कम्पनीबाट 1,00,000 माथि उसले चाहिँ गेन गरिरहेको हातलाई भयो गरिराखेको मान्छे त्यही त त्यहाँ मिडियामा किन गयो भन्ने नै हामीलाई चाहिँ सवाल छ कि रहरले गयो होला कि के होला फेरि त्यहाँ छोडेर फेरि अर्कोमा गइरहेको छ यतातिर यति चलेको कन्सल्टेन्सी यो पनि एउटा प्रश्न चिन्ह खडा भइरहेको छ के गरे हो यो भनेर त्यो पनि कुरा चाहिँ निकालेको थियो भनेपछि उसको चाहिँ अब भनौँ पार्टनरसिपमा होला कन्सल्टेन्सी र एउटा सेक्युरिटी भन्थ्यो दुइटा भन्थ्यो पार्टनरसिपमा होला जसलाई अब उसको भनाइअनुसार छ मैले त्यो चाहिँ अलि डिटेलमा सोध्न चाहिँ भ्याइनँ भनेपछि अन्त्यमा उसले चाहिँ यो संसार छोडेर जाँदै गर्दा त्यो कुरा बोलेको छैन त्यही त त्यो बोलेको छैन उसले एउटा कुरा दोस्रो कुरा चाहिँ के छ भनेदेखि नि जुन मान्छेले अब चाहिँ म चाहिँ त्यत्रो चाहिँ अब सम्पत्ति जोड्याएको छु भन्छ होइन अब त्यत्रो 1.5 करोड जतिको सम्पत्ति जोड्याएको छु भन्छ अब त्यत्रो सम्पत्ति जोडेको मान्छेले त अब त्यसलाई चाहिँ अगाडि बढाउँदै जाने आफ्नो परिवारले श्रीमतीलाई नि माया गरेको देखिन्छ श्रीमतीलाई तिमीलाई भयो यो चाहिँ भनेर नि भनेको देखिन्छ अब त्यसरी चाहिँ गर्ने मान्छेले अब चाहिँ म चाहिँ आत्महत्या नै रोज्नु पर्ने स्थितिमा चाहिँ उसका चाहिँ देखिँदैन हजुर भनेपछि के छ यो अन्तिम निक्योल के हो त उनलाई अगाडि चाहिँ नै कञ्चडमा पेस्तोल ताखेर ल यो कुराहरू पढ भनेर चाहिँ लेखेर दिएर पढ्न बाध्यकारी स्थिति पढ्न लागि हो या के हो तपाईँ अब एउटा कुरा यसो छ हेर्नुहोस् जुन किसिमले उसले चाहिँ त्यहाँ बोलिरहेछ नि त्यो बोलिरहेको उसले चाहिँ स्पोन्टेनियसली स्वतस्फूर्त रूपमा चाहिँ बोलिरहेको देखिँदैन केही न केही उसले चाहिँ म चाहिँ त्यहाँनिर केही हेरेर चाहिँ बोलिरहेको होइन उसलाई चाहिँ कण्ठ पारेको सम्झी बोलिरहेको कण्ठ पारेको बोलेको र स्पोन्टेनियसली स्वतस्फूर्त रूपमा होइन जसरी तपाईँ हामी अहिले बोलिराखेका छौँ स्वतस्फूर्त रूपमा बोलेको त थाहा पाउँछ अथवा चाहिँ उसलाई चाहिँ कण्ठ पारेको सम्झी बोलेको जस्तो चाहिँ देखिन्छ त्यहाँ त्यो देखिन्छ एउटा कुरा त्यो त्यसले गर्दाखेरिमा पनि उसलाई चाहिँ त्यो कुराहरू प्रायोजित हो भन्ने कुरा हो त्यसबाट देखिन्छ र अर्को एउटा कुरा चाहिँ के देखिन्छ भनेदेखि अब चाहिँ म चाहिँ मलाई अब त्यो भनौँ न भरतपुरबाट चाहिँ भर्खर आइपुग्नु भएको मान्छेले मलाई सुनाउनु भयो भर्खर उसको चाहिँ म चाहिँ शरीरमा निलनामहरू छ भनेर सुनाउनु भयो अझै एकजनाले चाहिँ दाँतै चाहिँ म चाहिँ दाँतै फुस्किया हो कि जस्तो लागेको छ राम्ररी हेर्न पाइनँ भन्थे दाँतको कुरा पनि गर्थे दाँत त्यो चाहिँ मलाई चाहिँ अब अलिक यकिन भन्न सकिनँ तर दाँत मैले अलिक दोहोऱ्याएर हेर्दाखेरिमा दाँत फुस्किया जस्तो नि लाग्छ तर चाहिँ मैले त्यो चाहिँ यकिन छ भन्न सक्दिनँ तर शरीरमा निलनाम चाहिँ छ मजाले छ भनेर भन्नुहुन्थ्यो भनेपछि शरीरमा राम्रै चाहिँ निलनाम हुनुको अर्थ त उसलाई यातना दिएको भन्ने कुरा नै प्रमाणित हुन्छ होइन त्यसले गर्दाखेरिमा जुन तपाईँको चाहिँ सवाल हो त्यो सवालको पुष्टि हुन्छ कि चाहिँ यो चाहिँ म चाहिँ के छ भने उसलाई बलिको बोको बनाएको हो भन्ने कुराको यी सबै सर्कमस्टेन्सियल एभिडेन्सहरूले चाहिँ त्यस्तै पुष्टि गर्छन् हेर्नुहोस् र अर्को पुष्टि चाहिँ के गर्छन् भन्नलाई भने अब एउटा कुरा हेर्नुहोस् तपाईँको अब कसैलाई चाहिँ म चाहिँ पोलिदियो अरे फलानाले गर्दा मलाई चाहिँ म चाहिँ मलाई चाहिँ फलानाले उभेलामा त्यो पनि अहिले होइन
ऊ बेलामा म त्यो कम्पनीमा काम गर्दाखेरिमा फलानाले मलाई त्यो बेला पीडा दिएको थियो, अन्याय गरेको थियो, त्यसैले म आत्महत्या गर्छु भनेर अहिले आएर आत्महत्या गरिरहेको छ। र त्यो पनि के छ भने त्यसरी चाहिँ त्यस्ता कुरालाई लिएर चाहिँ म चाहिँ उसलाई लगाएर चाहिँ ल भनेर उसले यहाँ बोल्न पाएको छैन, उसलाई लगाएर चाहिँ करेपच्याप पारेर रातारात अफिसबाट चाहिँ थुतेर लगेर अफिसबाटै थुतेर लगेर लगेर उसलाई चाहिँ थुनामा हाल्नु, रविले थुनेर हाल्नु भनेर त त्यसरी हाल्ने हो भने त दस दिन अगाडि ठक्कै दस दिन अगाडि तपाईँको चाहिँ उदयपुरको एउटा चाहिँ आचार्य थरका कर्मचारी निजामती कर्मचारी होइन अफिसर नै हो कि न भनौँ न सहायक अफिसर के हुन् होइन हरि आचार्य यस्तै नामको उदयपुरका, अब तिनले चाहिँ के छ के भन्छ के भन्ने तिनले पनि सुइसाइड नोट लेखा छ न तिनले सुइसाइड नोट लेखा छ सुइसाइड नोट लेखा छ र के भनेको छ भने मलाई नवीन घिमिरेले यति चाहिँ मतलब त्यो टर्चर दियो, नवीन घिमिरेले यति टर्चर दियो कि मलाई चाहिँ वास्तवमा हो अख्तियारको प्रमुख आयुक्त नवीन घिमिरेलाई चाहिँ उसले नाम किटेर भनिरहेको छ नि त, अनि त्यहाँबाट चाहिँ सुइसाइड नोटमै लेखेको छ त्यसरी चाहिँ मलाई म चाहिँ आत्महत्या गर्न बाध्य भएँ, मलाई चाहिँ बाध्य त्यहाँसम्म पुर्यायो भनेर उसले भन्छ। अब यो अलि अगाडिको कुरा गरौँ, अलि अगाडिको कुरा गर्ने हो भने एमालेका चाहिँ म चाहिँ एकदम इमान्दार डेडिकेटेड एकदम सिन्सियर एकदम चाहिँ पहिलेदेखि एमाले माले बनाउन माले बनाउनमा सबभन्दा ठुलो भूमिका भएका चाहिँ व्यक्तिले उही चाहिँ केही व्यक्तिहरूको नामै किटेर यिनीहरूले गर्दाखेरिमा यिनीहरूले चाहिँ मलाई चाहिँ यिनीहरूका व्यवहार यिनीहरूका मलाई यति पक्षपात गरे यति अन्याय गरे जसले गर्दाखेरिमा म अब सुइसाइड गर्दैछु भनेर नामै किटेको छ तिनजना नेताहरूको नामै किट्याएको छ त्यहाँ वामदेव गौतम लगायत तिनजना नेताहरूको नामै किट्याएको छ उसले र आत्महत्या पनि गराएको छ। अब यसरी चाहिँ म चाहिँ के छ भने आत्महत्या चाहिँ म चाहिँ यो यसरी अन्याय गरेँ यसरी अन्याय गरेँ मलाई माथि यति अत्याचार गरेँ यो खपिन सक्नुभयो फलाना फलाना भनेर किटा किटानी छ त्यहाँ उसो अब त्यसमा आधारमा चाहिँ वामदेव लगायत तिनजनाको नाम छ नेताहरूको तिनीहरूलाई पनि चाहिँ गर्ने कि अब यस्ता घटना त धेरै छन् होइन ल फलानाको कारणले चाहिँ मैले चाहिँ म अहिले आत्महत्या गरेँ भने भन्ने कारण त अरू पनि छन् अरू पनि मैले चाहिँ अरू पनि भेटेको छु। अब ती सबैलाई चाहिँ म चाहिँ अब यहाँ चाहिँ रविको हकमा चाहिँ के छ भने त्यसको चाहिँ म चाहिँ राम्ररी टेस्ट पनि नगरिकन राम्ररी टेस्ट पनि नगरिकन र चाहिँ अझ चाहिँ त्यो चाहिँ भाइरल गरिदिएर भिडियो भाइरल गरिदिएर त्यो पनि आधा पूर्वार्धको आधा अगाडिको भागको चाहिँ आधा हटाएर अनि भाइरल गरेको छ। प्राप्त जानकारी अनुसार सत्ता पक्षमै खैला बैला मचिएको छ अरे नि त, एक पक्षले चाहिँ उनलाई सिद्ध्याउने र एक पक्षले बचाउने खालको चाहिँ चलखेल भइरहेको छ, यो ठुलो सन्दर्भ भइरहेको छ भन्ने खालको गोप्य जानकारी रहेको छ, यो बारेमा के हो यो पनि खुलासा पार्नु होइन। यो यस्तो छ हेर्नुहोस् यो चाहिँ के छ भन्नलाई भनेदेखि अहिलेको चाहिँ जुन हाम्रो सत्ता भनौँ नेकपाको सत्ता छ, नेकपा भनौँ नेकपा होस् नेपाली काङ्ग्रेस हो र हाम्रो यहाँको चाहिँ मजाले सत्ता उस्तै हो हेर्नुहोस्। तपाईँ अघि घुमाउरो पारामा भन्नु सक्नु भएको छ कि ठुला माछाहरूको संलग्नता छ, एकदम एकदम ठुला माछा र होइन अब म नामै किटेर त मैले अहिले भन्न सक्ने स्थितिमा म पटक्कै छैन, किन भन्नलाई भने अब त्यो सबै चाहिँ मजाले जब आउँदै गर्छ मैले पनि हामीले पनि भेरिफाई गर्नु पऱ्यो, अब चाहिँ मजाले अलिकति हामी पनि यकिनमा पुग्नु पऱ्यो, यकिनमा नभइकन हामीले बोल्न नि मिल्दैन, त्यसले गर्दाखेरिमा नामै किटेर भन्न सक्ने इतिहासहरू हेर्ने भने तपाईँले अघि भनिसक्नु भएको छ नि त्यो दानबहादुर मल्लदेखि लिएर प्रचण्डदेखिको सबै त्यो कुराहरू खोल्नु भएको छ होइन। दानबहादुर मल्लजीको चाहिँ नि अहिले जसरी योभन्दा छ सात महिना अगाडि जसरी चाहिँ प्रेस काउन्सिललाई युज गर्ने किशोर श्रेष्ठजीलाई प्रयोग गरियो त्यो बेलामा, त्यो बेलामा पनि ठुलै उसलाई सिद्ध्याउने हिसाबले नै फाइल तयार गरे हो, त्यो बेलामा निमित्त नायक भनौँ त्यो बेलामा चाहिँ म चाहिँ अगाडि सारियो फ्रन्टमा चाहिँ आउनुभयो किशोर श्रेष्ठजीलाई प्रयोग गरे हो, तर अब अहिले आएर दानबहादुर मल्लजीले त्यो त प्रयोग अब होइन निमित्त नायक भनौँ अब उहाँलाई चाहिँ प्रयोग गरे भनौँ न एक किसिमले प्रयोग गरे, अब त्यो प्रयोग गरेको कुरा भन्दा पनि हामीले त चाहिँ यो प्रयोग गर्ने यसको चाहिँ यसको पछाडि पृष्ठभूमिमा को छन् हामीले त त्यहाँ पुग्नुपर्ने छ नि त, यहाँ अहिले प्रयोग भएका व्यक्तिहरू त देखियो नै तिनीहरू त देखेकै छ उनीहरूको गतिविधिबाट पनि देखिया छ, तर त्योभन्दा पनि हामीले चाहिँ अगाडि बढेर यसका चाहिँ पृष्ठभूमि किनभने त्यहाँ प्रयोग गर्ने पनि किशोर श्रेष्ठले त्यो बेला पाँच छ सात महिना अगाडि प्रयोग गर्नेहरू पनि त्यही पृष्ठभूमिमा भएकाहरू हुन्, अहिले यो यत्रो ठुलो भयानक ठुलो षड्यन्त्रको चाहिँ यत्रो ग्रान्ड डिजाइन यत्रो तानामाना बुन्नेहरू यत्रो बन्दोबस्त मिलाउनेहरू पनि तिनै त्यही पृष्ठभूमि भएका मान्छेहरू हुन्। अघि तपाईँले पुष्टि गरिसक्नु भएको छ कि प्रचण्ड बाबु र किशोर श्रेष्ठको पनि केही चाहिँ उहाँहरूको नजिकपना आपसी त्यो छ रे भन्ने खालको होइन, यसो छ हेर्नुहोस् अब प्रचण्ड र किशोर श्रेष्ठको चाहिँ निकटता भन्दा पनि यहाँ अर्को कुरा छ, कहिलेकाहीँ के छ भन्नाला भने शत्रुका चाहिँ शत्रु शत्रुको चाहिँ म चाहिँ ऊ भयो भने तपाईँको नि शत्रु मेरो शत्रुसँग तपाईँको नि शत्रुता भयो भने अनि तपाईँसँग मेरो चाहिँ मित्रता हुन्छ, मेरो शत्रुसँग तपाईँको पनि शत्रुता भयो भने होइन त्यो त्यति प्रयोजनको लागि त्यति चाहिँ म चाहिँ त्यो उसको लागि त्यति चाहिँ मिसनको लागि चाहिँ तपाईँ मेरो मित्र हुनुहुन्छ
किनभने मेरो शत्रु तपाईँको पनि शत्रु भयो नि त, त्यो होला साझा शत्रु भयो, त्यस कारण तपाईँ मेरो त्यो प्रयोजनको लागि चाहिँ मित्र भयो। त्यस्तै किसिमको चाहिँ मात्र मात्रै हो, एउटा चाहिँ मात्रै के छ भने रवि लामी छानेको चाहिँ प्रयोजनको लागि रवि लामी छानेले यिनलाई पनि टाउको दुखाइ भएको छ, प्रचण्डलाई पनि, किशोर श्रेष्ठलाई पनि, किशोर श्रेष्ठलाई पनि टाउको दुखाइ भइरहेको छ। अनि त्यसले गर्दाखेरिमा यी टाउको दुखाइ भएकाहरू जति चाहिँ एक ठाउँमा आउने, यो प्रयोजनको हकमा, यो उद्देश्यको हकमा, यो विषयको हकमा, यो मुद्दाको हकमा, यो अभियानको हकमा चाहिँ एक ठाउँमा आउने कुरा मात्रै हो। हजुर, भनेपछि यो घटनालाई लिएर राजनैतिक समीकरणमा कति प्रभाव परेको छ यो पनि बताइ? होइन, त्यता त छैन, त्यो छैन। किन भन्नलाई भनेदेखि राजनीतिक समीकरणसम्म चाहिँ मात्र यो चाहिँ यसले चाहिँ कति पनि असर पार्दैन, पटक्कै असर पार्दैन। किन भनेदेखि चाहिँ सबैको चाहिँ मात्र के छ भन्नलाई भने यो भन्नुभयो नि त प्रचण्डलाई टाउको दुखाइ छ, होइन छ प्रचण्डलाई मात्र किनभने तपाईँको चाहिँ केबी ओलीलाई पनि टाउको दुखाइ छ नि। तपाईँको चाहिँ के छ भने चाहिँ चोर चोर मौसेरे भाइ भन्ने तराईतिर उखान्छ, चोर चोर मौसेरे भाइ भने जस्तै यहाँ त सबैले टाउको दुखाइ छ, रवि लामी छाने सबैले टाउको दुखाइ छ, उता के छ भने जनताको मात्रै हाई हाई भएको हो क्या त, सर्वसाधारण त्यही पनि किचिएका मिचिएका थिचिएका चाहिँ पिसिएकाहरू जो चाहिँ मात्रै आँसुको आलमा डुबेकाहरू बिचराहरू जसको कोही छैन, जसको आवाज सुनिदिने कोही छैन, पीडा सुनिदिने कोही छैन, पीडाको आलमा परेकाहरू तिनीहरूको चाहिँ बाहेक अरू त रवि लामी छाने त सबैको लागि त टाउको दुखाएको भइरहेको छ। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ सत्ता समीकरणमा यसले पटक्कै असर पार्दैन, झन् नजिक ल्याउँछ, अरू झन् नजिक ल्याउँछन् सत्ता समीकरणमा त यसले त, किनभने उनीहरू त यसमा त सबै एकजुट हुने भयो नि। त्यसले गर्दा सत्ता समीकरण बिग्रने होइन, सत्ताका समीकरण जोडिने भयो, यसले त जोडिने, किनभने सबैको उद्देश्य त सबैले टाउको दुखाइ भएको ठाउँमा त सबैको लागि टाउको दुखाइ भएको ठाउँमा अनि त्यसलाई त्यो त रवि लामी छाने त सबैको साझा शत्रु भइसकेको छ नि त। त्यसले गर्दाखेरिमा चाहिँ चाहे किशोर श्रेष्ठ भनौँ चाहे प्रचण्ड भनौँ, त्यसले गर्दाखेरिमा न चाहिँ प्रचण्ड सत्ता समीकरण कसैले चाहिँ बचाउने रवि लामी छैन, कसैले खसाउने डुबाउने त्यो स्थिति छैन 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 किन छैन भन्नलाई भने अब तपाईँले भने जस्तो केही व्यक्तिहरू सत्ताभित्रका अब चाहिँ यो टिमभित्रका सत्ता शक्तिभित्रका अब यो चाहिँ यो पार्टीभित्रका मान्छेहरू कोही कोही होलान् अब यो चाहिँ अलिकति यस्तो चाहिँ गर्न हो भने यतिसम्म जान्न हो भने भनेर कसैले चाहिँ सोचे भए पनि त्यो प्रकट भन्न सक्ने ठाउँ छैन। एक त चाहिँ धेरै कुराहरू अझ प्रष्ट हुन बाँकी छ, धेरै कुरा अत्यन्त क्लियर भएर ठोक्वा गरेर विश्वास लाग्छ अब यसको सत्य तथ्य बाहिर आउँछ भनेर। मलाई अलिकति विश्वास चाहिँ कानेर छ, अलिकति बाँकी विश्वास अलिकति बाँकी भनौँ न, कसरी छ भन्नलाई भने मैले चाहिँ नेपाली जनताहरू सत्य र न्यायको पक्षमा तथ्यबाट सत्य पत्ता लगाउने विषयमा अलिअलि मेहनत गर्न थालेको मैले भर्खर देखिरहेको छु। तर त्यत्रो निर्मला काण्डमा त्यत्रो ज्यानै दिए, त्यत्रो होइन रगत खोला भएको त्यति बेला त त्यो छानबिन भएन भने यो हुन्छ त हो? यसो भयो, निर्मलाको केसमा चाहिँ कस्तो भयो भन्नलाई भने धेरै भ्रम छरियो, हेर्नुहोस् धेरै नै भ्रम छरे, यहाँ पनि त छरियो नि, त्योभन्दा धेरै भ्रम छरिया छैन यहाँ चाहिँ के छ भने जनता चाहिँ मजाले भ्रमको दुनियाँ भ्रम छर्ने काम चाहिँ सत्तापक्षले गरिरहेको छ, सत्तापक्षले गरिरहेको छ, तर जनता चाहिँ वास्तवमा चाहिँ सही सत्य चाहिँ खोजीमा चाहिँ जनता लागिसके, त्यहाँ त जनतालाई नै रणबुल्ला पारेको छ। निर्मला केसमा जनतालाई नै रणबुल्ला पारे, हेर्नुहोस् केही समय एउटा कालखण्ड नै एउटा के चाहिँ म चाहिँ केही महिनैसम्म जनतालाई नै रणबुल्लामा चाहिँ पारेको हो त्यो बेलामा। अनि त्यहाँबाट चाहिँ जुन कुरा चाहिँ म चाहिँ के छ भन्नाले भने बरु सत्ताले जुन चाहिँ अङ्गुर जोशीजीले जुन चाहिँ जीसीजीले जुन गर्नुभयो त्यो चाहिँ अपराध अनुसन्धान निर्मलाको केसमा अनुसन्धान जसले चाहिँ अनुसन्धान सक्नुभएको अङ्गुर जोशी अङ्गुर जीसीजीले चाहिँ जुन सक्नुभयो त्यो घटना र त्यो घटनालाई लिएर के निकोल गर्न सकिन्छ, केही सम्बन्ध छ त्यो दुइटाको निर्मला प्रकरण जसमा चाहिँ अङ्गुर जोशी लगायत उनले रवि लामी छाने लगभग अन्त्य अन्त्यतिर पुगेछौँ हामी हत्याराको नजिक पुगेछौँ भनेर उनले विभिन्न खालका टिक्क टिप्पणी अन्जुर जोशीलाई ल्याएर त्यहाँ बहसहरू गरेका थिए होइन, त्यहाँनिर चाहिँ तपाईँको विष्टदेखि लिएर विभिन्न कुराहरू त्यो घटना र यो घटनामा केही सम्बन्ध हुन सक्छ? यसो छ, त्यसलाई चाहिँ सिमिलारिटीको कुरा खोज्दाखेरिमा कसरी देखिन्छ भने यो घटना हुनुभन्दा अगाडि पूर्व तयारीका साथ भएको छ र त्यो पनि सत्ताका नजिकका मान्छेहरू सबै लागेर ठुलो ग्रान्ड डिजाइन ठुलो षड्यन्त्र भयानक तयारीसँग गरेको छ यो घटना। तर निर्मलाको केस चाहिँ कस्तो देखिन्छ भने निर्मलाको केस चाहिँ नि घटना भइसकेपछि अनि त्यसपछि केही व्यक्तिहरूले बचाउनेतिर चाहिँ मात्रै आफ्नो अभियुक्त बचाउनेतिर लागेका र अभियुक्त बचाउनेहरूले भ्रम सिर्जना गर्न सफल भएर सरकारलाई समेत सत्तालाई समेत प्रभाव पार्न सकेको अवस्था देखिन्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि मलाई अलिकति विश्वास छ कहाँनिर छ तपाईँलाई, होइन विश्वास चाहिँ कहाँनिर छ हो अहिले चाहिँ कसरी मलाई चाहिँ लाग्यो भन्नलाई भने यो भर्खर घटना भएको त 3 दिन मात्रै भयो, भर्खरै हो, तर
उनकै मान्छेहरू जो चाहिँ मतलब शालिग्राम पुणा सैनिकै नाता कुटुम्ब भएका भनेका मान्छेहरूले नै यहाँ चाहिँ मतलब यस्तो चाहिँ मतलब के छ भने शालिग्राम हाम्रो शालिग्रामलाई बलिको बोका बनाए भनेर उनीहरूले नै देखाए त्यो चाहिँ फेसबुकमा हेर्नुहोस् यहाँ भनेर फेसबुक वालमा देखाए फेसबुक वालमा चाहिँ चाहिँ रवि लामिछानेसँग बसिरहेका चाहिँ प्रोफाइलहरू फोटोहरू हालेको पोस्ट गरेका त्यो हामी अन्त्यतिर छौँ है जुन जुन घटनाको चाहिँ तपाईँको उत्कर्षमा पुगेको बेला भिडियो भाइरल भयो रातारात आउट भयो यसलाई कसरी लिनुभएको छ यो बाहिर आउनु पर्थ्यो या आउनु पर्थेन होइन यस अझै अनुसन्धान निकालिसकेको छ होइन यसो छ आउने भने पनि के छ भनेदेखि पहिला हो यही नै छ फेरि आयो पनि कसरी त भनेदेखि त्यसको पूर्वार्ध पूर्वको पूर्व आएको छ नि हटाएर फेरि किशोर श्रेष्ठलाई नै यहाँनिर दोषी देखाइरहेछ उनकै चाहिँ संलग्न भिडियो आएर भनिरहेको अवस्था भनिरहेका छन् त्यो भनिरहेका छन् अब त्यसलाई पुष्टि भएर एकदम यकिनमा नपुगिकन हामीले नाम लिनु त गाह्रो छ तर चाहिँ के छ भन्नलाई भने त्यो भिडियो चाहिँ तत्कालै चाहिँ मतलब यहाँ प्रहरीले सबै चाहिँ कब्जामा लिँदा लिँदै भिडियो बाहिर आइसकेको छ भनेपछि यो चाहिँ कसरी आयो त यो त ठुलो प्रश्न हो यो किनभनेदेखि प्रहरी नगइकन त्यो ढोकै खुल्या छैन ढोकै खुल्या छैन प्रहरी नगइकन त्यसले गर्दाखेरि त्यो दानबहादुर मल्ल त्यो चाहिँ होटलवाला चाहिँ होटलको मालिक यिनीहरूलाई नै चाहिँ वास्तवमा अब किशोरको नामहरू धेरै लिइरहेछन् अब यिनीहरूबाटै चाहिँ मतलब प्रकट गराउनु पर्ने ओकाल्नु पर्ने पो देखियो त या त त्यसले गर्दाखेरि अहिले जनताले अब यो कुरा चाहिँ जुन कुरा यो हामीले भनिरहेछौँ यो कुरा जनताले पनि अब त्यतैतिर चाहिँ सोचिराखेर त्यतै अभिव्यक्त भएर आइरहेको छ अहिले त जनताको अभिव्यक्तिहरू पनि त्यही छ तपाईँ त्यहाँ जानुभयो भने त्यही नै पाउनुहुन्छ यो पनि एउटा चलखेल हो भने ठुलो माछाले यहाँ पनि चलखेल गरे भनेपछि हो नि त्यो भित्रकै कुरा हो त्यो चाहिँ किनभनेदेखि यो भिडियो बाहिर ल्याएर उनीहरूलाई चाहिँ त्यही भिडियो मार्फत नै सिद्ध्याउनु पर्ने भएको हुनाले यसलाई चाहिँ ल्याउनै पर्ने थियो र अगाडिको भागमा उनीहरूले भनेअनुसारको ठ्याक्कै भनेअनुसारको नभएको भाग मात्र चाहिँ हटाएको भनेर हामीले अनुमान त गर्न सक्छौँ नि त र त्यो पनि आउनु पऱ्यो नि त बाहिर हो त्यो ना किन आएन भन्ने प्रश्न त आयो अनि अर्को कुरा चाहिँ के छ भन्नाले भने प्रहरी नगइकन त्यो ढोकै खुल्या छैन प्रहरीले सबै कब्जा गरिसकेको छ घटनास्थलको सबै कब्जा गरिसकेको छ प्रहरीको हातमा रहेको त्यो भिडियो कसरी आयो हो प्रश्नै त्यही हो त्यो ठुलो प्रश्न छ यो प्रश्न छ तपाईँको चाहिँ के छ भन्नाले भने रवि लामिछानेलाई कोतालाई त अस्ति भर्खर एक महिना अगाडि उसले चाहिँ रवि लामिछानेलाई सम्बोधन गरेर गुरु पूर्णिमाको दिन उसले पोस्ट गरेको छ दादा आज गुरु पूर्णिमाको दिनमा तपाईँलाई सम्झेँ है दादा भनेर पोस्ट गरेको छ फोटोहरू उसको उसँग बसेका फोटोहरू पनि देखाउँदै थियो उसकै नाता कुटुम्बले देखाएको उसको चाहिँ फेसबुक देखाए फेसबुकवालै देखाइरहेको थियो भनेपछि त अब यहाँ चाहिँ के छ भन्नाले भने अब तपाईँलाई लगभग हामी अन्त्यमा यति भनिदिनुहोस् कि तपाईँले मलाई अलिकति विश्वास छ भन्नुभयो अब विश्वास चाहिँ कहाँ छैन तपाईँलाई अघि त अलिकति सत्य तथा आउला भनेर अलिकति विश्वास छ जनतासँग चाहिँ भन्नुभएको थियो अब विश्वास कहाँबाट छैन तपाईँलाई कहाँबाट निराश हुनुभयो कहाँबाट जनता चाहिँ यसरी सशङ्कित हुनुपर्ने अवस्था सृजना भयो होइन सशङ्कित हुनुपर्ने अवस्था त यस्तो छ हेर्नुहोस् हाम्रो चाहिँ मतलब यो त अब प्रष्टै छ दुनियाँलाई थाहा भएको कुरा हामी नेपालीलाई सबैलाई थाहा भएको कुरा कि नेपालको राज्य व्यवस्था विश्वासिलो छैन यहाँका पदाधिकारीहरू विश्वासिलो छैनन् यहाँका देखिहाल्नु जहिले पनि ढाँट्छन् तपाईँको अस्ति भर्खर तपाईँको चाहिँ गोकुल प्रसाद बाँसकोटा कसरी ढाँटिरहेको थिए उहाँ चाहिँ रहका प्रमुखहरू आएर तिन दिन बसे गए सबैलाई थाहा भइसक्यो उनी ढाँट्दै थिए कहाँ छ कहाँ भेटघाट भएको छ भनेर ढाँट्दै थिए तर यहाँ चाहिँ भेटघाट भएका प्रमाणहरू सबै छताछुल्ला भएपछि चुइक्कै बोल्दैन त्यस्ता चाहिँ म चाहिँ के छ भने ढाँटछल गर्न त प्रधानमन्त्रीले कतिचोटि ढाँटिसके तपाईँको चाहिँ विषादी परीक्षणमा ढाँटे तपाईँको चाहिँ उसमा चाहिँ म चाहिँ पोहोर साल चाहिँ म चाहिँ त्यो यो दसैँ अगाडि चिनी आयात गर्ने मामलामा चाहिँ धेरै कुराहरूमा चाहिँ प्रधानमन्त्री नै ढाँटे अहिले गर्दाखेरि के छ भने विश्वसनीयता गुमाएका छन् यो सरकारका चाहिँ म चाहिँ निर्णय नेतृत्वकर्ताहरूले राज्य सञ्चालकहरूले तपाईँको चाहिँ विश्वास गुमाएका छन् उनीहरूले चाहिँ मतलब के छ भने जनताको चाहिँ मतलब के छ भने अत्यन्त अविश्वास र शङ्काको घेरामा राखेका छन् यिनीहरूलाई त्यसले गर्दाखेरिमा यो घटनामा पनि अब यिनीहरूले पक्कै गरे होला नि यिनीहरू यस्तै चाहिँ षड्यन्त्रकारी हुन् अनेक किसिमका जालझेल कपट गर्ने सिपालु छन् अविश्वसनीय छन् यिनीहरू भनेर तुइनै पो हो कि भनेर हामी आशंका गर्न सक्छौँ घटनालाई सक्छौँ किन भन्नालाई भने यहाँ अनेक किसिमको जालझेल हुन्छ तपाईँलाई म अर्को पनि घटना भनिदिइहालौँ कतिसम्म गर्छन् भन्नालाई भने राजकुमार चौधरी जुन अहिले जेलमा छन् जुन चाहिँ टिकापुर घटनाको चाहिँ मुख्य योजनाकार नायकी मुख्य भनौँ न टिकापुरको तिनको चाहिँ मतलब तिनी अब अदालतबाट वारेन्टेड थिए क्या त्यो बेलामा जुन बेलामा निर्वाचनको घोषणा भयो र अब नोमिनेसन फाइल गर्ने होइन निर्वाचनको लागि उम्मेदवारी दर्ता गर्ने बेलामा उनी त चाहिँ मतलब के छ भने उनी त वारेन्टेड थिएन अदालतको वारेन्टेड व्यक्तिको चाहिँ के छ भन्नलाई भने संसारभरि काहीँ पनि अदालतको वारेन्टेड व्यक्तिको वारिस लाग्दैन संसारभरिको नियम हो यो नेपालमा पनि आजको होइन 50-60-70 वर्ष अगाडिदेखिको प्र्याक्टिस त्यही हो
नेपालमा पनि जुनसुकै न्यायिक क्षेत्रको जोसुकैले बुझ्नुहोस्, वकिललाई बुझ्नुहोस्, न्यायाधीशलाई बुझ्नुहोस्, पूर्व न्यायाधीशलाई बुझ्नुहोस्, न्यायिक क्षेत्रको जोसुकैले नि बुझ्नुहोस्, तपाईँको चाहिँ के छ भन्नाला भने अदालतबाटै वारेन्टेड भएको व्यक्तिको वारिस लाग्दैन। वारिस नलाग्ने भएको हुनाले चाहिँ निर्वाचन अधिकृतले उसको चाहिँ नोमिनेसन फाइल चाहिँ वारिस नामाबाट मिल्दैन भनिदियो। तर यहाँ त जम्मै चाहिँ सेटिङमा छ, जम्मै चाहिँ मात्र न्यायाधीशहरू समेत समेत चाहिँ पार्टीका चाहिँ मान्छेहरू पार्टीका झोलेहरूलाई न्यायाधीश बनाइरहेको छ। चाहिँ न्याय परिषदमा चाहिँ पार्टीका मान्छेहरूको बाहुल्यता छ र जम्मै पार्टीका झोलेहरूलाई न्यायाधीश बनाइरहेको छ। त्यसले गर्दा पार्टीका मान्छेहरू पार्टीका चाहिँ कृपामा चाहिँ पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएको हुनाले अनि त्यो चाहिँ मुख्य निर्वाचन अधिकृत मुख्य जिल्लाको मुख्य निर्वाचन अधिकृत दौडेर आफै आएर आफै बसेर यो नहुँदो काम गर्दै नहुने काम कानुनले वर्जित गरेको काम आज संसारभरि कहीँ पनि नहुने काम समेत उनले गराए र नोमिनेसन फाइल गराए। यस्ता काम त हुन्छ, यस्ता काम त गर्छन् न्यायाधीश आफै बसेर त गर्ने देशमा, यस्तो देशमा तपाईँको चाहिँ म चाहिँ यो भरतपुरको चाहिँ निर्वाचनको चाहिँ देखिहाल्नुभयो, भरतपुरको मेयरको निर्वाचनमा न्यायाधीश आफै कसरी चाहिँ म चाहिँ लागिकन न्यायाधीश त्यो नेउपाने थरको न्यायाधीश कसरी लागिकन चाहिँ म चाहिँ त्यसरी चाहिँ म चाहिँ त्यस्तो म्यानिपुलेसन त्यस्तो चाहिँ गर्न नहुने घिनलाग्दो र छान कामसम्म त्यसरी गरेको त हामीले देखेका छौँ नि। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ म चाहिँ के छ भन्नाला नै विश्वास गर्ने आधार त यो सरकारका निर्णायक ठाउँमा रहेकाहरू, नेतृत्वमा रहेकाहरू, सरकार सञ्चालकहरू, राज्य व्यवस्थाका रहेका उच्च पदाधिकारीहरू जम कसैमाथि पनि जनताले विश्वास गर्ने आधार बनेन किनभने यिनीहरूले नै विश्वास गुमाइसकेका छन्। त्यसले गर्दाखेरिमा विश्वास नहुनुको कारण चाहिँ त्यो भयो। अब विश्वास अलिकति विश्वास बाँकी छ भने चाहिँ अहिले जनताले अलिकति बढी नै चासो राखेर अलिकति मसिनोसँग आफै चाहिँ अगाडि सरेर केलाएर सूक्ष्म ढङ्गले केलाएर अनि तथ्यबाट सत्य पत्ता लगाउन मेहनत गरिरहेको मैले देखेँ कि हो, त्यस हुनाले मैले आशा गरेको। हजुर, भनेपछि करप झ्याप पार्ने रणनीतिको साथ यसपालि रवि लामिछानेलाई फसाउन खोजिएको यो ठोकुवाको साथ तपाईँ भन्नुहोस्? एकदमै हो। किन भन्नाला भने सम्पूर्ण मैले यत्रो जुन बताएँ त्यो सबै चाहिँ मात्र के छ भने कुनै किसिमको चाहिँ मात्र ऊ मिल्दैन, सङ्गतिपूर्ण छैन, कुनै अर्डरमा छैन, कुनै क्रममा मिल्दैन, पुरै कन्ट्रोभर्सियल छ, पुरै कन्ट्राडिक्सन छ र मैले अहिले बताएकै कुराहरूले नै कन्ट्राडिक्सनै देखाउँछ। त्यसले गर्दाखेरिमा यसरी चाहिँ मात्र कुनै सङ्गतिपूर्ण नभएको अस्वाभाविक देखिने सबै अस्वाभाविक देखिएको हुनाले यो चाहिँ वास्तवमा यो अस्वाभाविक एक सय एक पछि अर्को सबै अस्वाभाविक छ। अब निष्पक्ष तरिकाले सरसम्मानका साथ रिहाई हुने सम्भावना कति छ त? सम्भावना पनि छ किनभने मैले भनिहालेँ नि अलिकति चाहिँ अहिले जनता अलिकति जागेर धेरै मसिनमा कति पर्सेन्ट छ? 50-50 मैले अलिकति बढी नै आशा गर्न थालेको छु आजकल। यो मैले यो अहिले भरतपुरतिर मान्छेहरू जुन जागे मैले दुईजना भेटेँ पनि सँगै भरतपुरबाट आएको आजै पनि भेटेँ। अब त्यसले गर्दाखेरिमा मान्छेहरू जुन हिसाबले जागेर यो उनीहरू आफै मेहनतै गरिरहेका छन् केला सत्य तथ्यबाट सत्य पत्ता लगाउनमा अति मेहनत गरिराखेका भेटियो र त्यो कुराहरू जुन चाहिँ उनीहरूले चाहिँ गरेका मेहनतहरू पनि मैले अलिअलि थाहा पाएँ। त्यसबाट चाहिँ म चाहिँ 50-60% नै चाहिँ आशावादी भएको छु। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँले जति पनि यहाँ भएका जो प्रश्न चिन्हहरू थियो त्यसलाई चाहिँ क्लियर कट पारिदिनु भयो, जनतामा भएको भ्रमहरूलाई चिरिदिनु भयो, यसको लागि महत्त्वपूर्ण समयको लागि थ्याङ्क यू सो मच। हो, धन्यवाद तपाईँहरूलाई, हो धन्यवाद दिनुपर्छ, कमसेकम मलाई अवसर दिनुभयो, मैले चाहिँ दर्शक श्रोताहरू भ्युवर्सहरूको माझमा आफ्नो विचार लान पाएँ, उहाँहरूलाई पनि मेरो नमन छ, यहाँहरूलाई धन्यवाद।